प्रधानमन्त्रीज्यू, कानपुरबाट हामी यो कैलाश सिरोया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ? यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, यो पत्ता हल्ला गर्न जरुरी लाग्दैन। सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ, यो गलत कुरा हो। उहाँसँग के को रिसिभी? गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ, त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ। तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे, भविष्यमा पनि भोग्नेछौ र यो यस्ता कुनै पनि ब्ल्याकमेलिङबाट कान्तिपुर मिडिया ग्रुपले यस्ता ब्ल्याकमेलिङ राजनीतिक प्रतिशोधबाट कान्तिपुर मिडिया ग्रुप आफ्नो गर्नुपर्ने काम कर्तव्यबाट कतै पनि विचलित नभइकन आफ्नो काम गरिरहनेछ। व्यक्तिगत रूपमा म जस्तोसुकै अनुसन्धान जस्तोसुकै आक्षेप अनुसार तयार छु, सघाउन तयार छु, तर कान्तिपुर मिडिया ग्रुपलाई राजनीतिक सौदेबाजी गर्न खोजेको कुरा मलाई पटक्कै मान्ने छैन मान्यजीहरू। त्यसमा यहाँहरूको सबैको एकबत्ताको लागि म धेरै धेरै धन्यवाद दिन्छु। म त बिहान यो कुरा थपाएपछि ब्याग लुगा फाटो औषधि सबै हालेरै हाँसु गाडीमा म कुर्दैछु।